योगले जीवन र साधनालाई अलग रूपमा हेर्दैन। जीवन नै साधना हो, साधना नै जीवन हो। त्यसकारणले हामीले कुण्डलिनी साधना गर्नु छ या चक्र साधना गर्नु छ भने जीवनबाट अलग हटेर साधना गर्नु हुँदैन। जीवनकै अङ्ग बनाइदिनुपर्छ यिनलाई। कसरी गर्ने? एउटा बिम्बबाट यो कुरालाई म स्पष्ट पार्छु। कसरी गर्ने? अबदेखि मैले के हेर्ने भने मेरा सातवटै चक्रहरू संलग्न हुन्, कुनै पनि चक्र निष्क्रिय हुन नपरोस्। मेरो काममा, मेरो प्रेममा, मेरो व्यवहारमा म जे पनि गर्छु त्यहाँ सकेसम्म बढीभन्दा बढी सकेसम्म सातवटै चक्रहरू संलग्न हुन्। अङ्ग्रेजीमा भनियो भने सातवटै चक्रहरू एन्गेज्ड हुन्। एन्गेजमेन्ट या पूर्ण संलग्नता चाहिन्छ। मेरा चक्रहरू संलग्न हुने जीवनचर्या मैले रोजेँ भने मेरो जीवन नै कुण्डलिनी साधना हुन पुग्छ। र कुण्डलिनी साधना जीवन हो, जीवन नै कुण्डलिनी साधना हो। यो अलग अलग बनाउनु हुँदैन। अलग अलग बनाउने व्यक्तिको जीवनमा पाखण्ड जन्मिन्छ, द्वैत चरित्र जन्मिन्छ। हामीलाई केही कुरा अलग बनाउनु नै छैन। ईश्वर जीवन हो, जीवन ईश्वर हो। कुण्डलिनी जीवन हो, जीवन कुण्डलिनी हो। सँगै साधना गर्नु छ हामीलाई तोड्नु नै छैन। जीवनलाई दुई भागमा विभक्त गर्नु नै छैन। त कसरी गर्ने? दिनभरि मैले जे गर्छु के त्यसले मलाई भौतिक रूपमा सक्रिय बनाउँछ कि बनाउँदैन हेर्ने। मानसिक रूपमा मात्रै सक्रिय हुने, बसेर चिन्तन मात्रै गर्ने काम मैले गरिरहेको छु भने मेरो मूलाधार चक्र सक्रिय हुँदैन। मेरो मूलाधार चक्र पनि सहभागी बनोस्। म हिँड्दाखेरि मेरा सातवटै चक्रहरू सँगसँगै हिँडुन्। चक्रका म माला लगाऊँ। माला लगाएपछि त मेरो माला मसँग सँगै हिँड्छ नि त। अरू बाहिरका नक्कली माला लगाउनु, यो सम्प्रदाय ऊ सम्प्रदाय भनेर नक्कली माला लगाउनुको केही पनि अर्थ छैन। यदि सकिन्छ भने सातवटा चक्रको माला लगाउँ जीवनमा। र ऋषिहरूले गरेका पनि त्यही थिए। 108 दानाको माला दिन्थे। किन? सातवटा मुख्य चक्र, 101वटा उपचक्र, कुल मिलाएर 108 चक्र साधना गर है भनेर माला लगाइदिएको। त्यो मालाले नै मेरो र तेरोमा विभक्त गरिदियो। मेरो माला लगाउने खाले मान्छे मेरा, मेरो माला नलगाउने खाले मान्छे मेरा होइनन् भन्ने विभक्ति जन्मियो। यो चाहिँ विकृति हो। मूलमा विकृति छैन। विकृति बिस्तारै बिस्तारै जन्मिएको हो। भौतिक रूपमा सक्रिय हुने काम गरौँ। कार्यालय जान्छु, रोजै मोटरमा जान्छु भने आज हिँडेर पनि जाउँ। भौतिक रूपमा सक्रिय हौँ। मानसिक रूपमा मात्रै सक्रिय भएर पुग्दैन। र मेरो काम यस्तो होस् कि त्यसमा योगाभ्यास भइ नै राखोस्। पहिलो। दोस्रो, म जे पनि गर्छु, के गर्छुसँग अर्थ छैन। जे पनि गर्छु सुखपूर्वक गरौँ। सुखपूर्वक गर्ने बित्तिकै स्वादिष्ठान चक्र पनि संलग्न हुन्छ। स्वादिष्ठान चक्रले आफ्नो अंश पाउँछ, आफू सहभागी हुन पाउँछ। म दुखी भएर केही पनि गरेँ भने स्वादिष्ठान चक्र संलग्न हुँदैन। सुखका साथ गरेँ भने म सफल पनि हुन्छु। त्यो कार्य अत्यन्तै राम्रो पनि हुन्छ, प्रभावकारी पनि हुन्छ। त्यो कामको गुणवत्ता पनि बढ्छ। र सबभन्दा ठुलो कुरा, मेरो स्वादिष्ठान चक्र पनि संलग्न हुन्छ। मेरो कृत्यमा, मेरा हरेक क्रियाकलापमा मैले सुखलाई जोड दिउँ। बसिरहेछु सुखपूर्वक बसौँ, उठिरहेछु सुखपूर्वक उठौँ, हिँड्दैछु सुखपूर्वक हिँडौँ, भोजन गर्दा सुखको अनुभूति गर्दै भोजन गरौँ, काम गर्दैछु काम मात्रै नगरौँ, सुख पनि कमाउँदै जाउँ म। अनि मात्रै मेरो स्वादिष्ठान चक्र संलग्न हुन्छ। दोस्रो, दाना पनि बन्छ मेरो मालामा। तेस्रो हो मणिपुर चक्र। मणिपुर चक्रलाई कसरी संलग्न गर्ने? पहिलो कुरा, जीवनमा लामो दृष्टिकोण राख्ने। दीर्घकालीन दृष्टिकोणले मणिपुर चक्र सक्रिय हुन्छ। किनभने मणिपुर चक्र दृष्टिसँग सम्बन्धित छ। भगवान सूर्यनारायणको चक्र हो यो। सोलर प्लेक्सस मणिपुर चक्र। लामो दीर्घकालीन सोचेर गर्ने र
हरेक कामलाई व्यवस्थित तरिकाले गर्ने। जो व्यक्तिले कामलाई व्यवस्थित तरिकाले गर्छ, आफ्नो कामलाई चिटिक्क गरेर सम्पन्न गर्छ, त्यो व्यक्तिको मणिपुर चक्र काममा छिर्न थाल्छ। काम गर्दा गर्दै, बोल्दा बोल्दै मणिपुर चक्र पनि सक्रिय हुन थाल्छ। दीर्घकालीन सोच बनाउने, व्यवस्थित जीवन बाँच्ने, हरेक कुरालाई व्यवस्थित गर्ने, आफ्नो शरीर व्यवस्थित गर्ने, लुगा व्यवस्थित गर्ने, विचार व्यवस्थित गर्ने, बोलीलाई व्यवस्थित गर्ने, घरको मेरो घरलाई व्यवस्थित गर्ने, कार्यालयलाई व्यवस्थित गर्ने, सम्बन्धहरूलाई व्यवस्थित गर्ने। जति व्यवस्थित गर्दै जान्छु उति मणिपुर चक्र संलग्न हुँदै जान्छ। मणिपुर चक्र व्यवस्थापनको चक्र हो, म्यानेजमेन्टको चक्र हो, अर्गनाइजेसनको चक्र हो। चौथो चक्र अनहद वा हृदय चक्र। हृदय चक्रको माग के हो? हृदय चक्र भन्छ, तिमी जे पनि गर्छौ प्रेमका साथ गर्यो भने म पनि हुन्छु है तिमीसित, मसँग पनि विवाह गर नि। त्यही भएर भगवान् कृष्णका 8वटी रानी भन्छौँ हामी। 8वटा रानी रे 8वटा चक्र, 7 चक्र र सुदर्शन चक्र मिलाएर 8 भएको भएर भगवान् कृष्णका 8 रानी भने हो हामीले। भगवान् कृष्ण कुनै धेरै महिला जम्मा गर्न लाग्नुभयो भनेर भने होइन। 16,108 पनि म भित्र भएका ऊर्जाका धाराहरू हुन्, कुनै व्यक्तिको नाम होइन। यी गोपिनी पनि जसले बुझ्यो उसले बुझ्यो, जो बुझेन ऊ कथा कुथुङ्रीमा अड्कियो। अनहद चक्र संलग्न हुन्छ यदि म हरेक कुरालाई प्रेमका साथ गर्छु भने, बडो प्रेमका साथ, प्रेमलाई जोडेर गर्ने। मदर टेरेसा बार बार भन्नुहुन्थ्यो, अङ्ग्रेजीमा भन्छु पहिले अनि म नेपालीमा उल्टा गरौँला। देयर इज नथिङ लाइक बिग वर्क, एभ्रिथिङ इज स्मल वर्क डन विथ अ बिग हार्ट। ठुलो हृदयका साथ गरेपछि सानो काम पनि ठुलो हुन्छ। ठुलो हृदय भनेको के हो? प्रेम संलग्न गरेर जे पनि गर्छु प्रेमपूर्वक गर्ने, प्रेम जोड्ने, प्रेमको चास्नीमा डोबेर जीवनलाई पिउने, जीवनलाई खाने। त्यहाँबाट मेरो अनहद चक्र पनि सक्रिय हुन्छ, संलग्न हुन्छ। अनहद चक्रले आफ्नो भाग पाउँछ, पिण्डपानी पाउँछ। अनहद चक्रले पनि ऊ पनि खुसी हुन्छ, संलग्न हुन्छ। 5औं हो विशुद्धि चक्र। आफ्नो मौलिक विचार जन्माउने र आफ्नो विचारको आधारमा हिँड्ने। गल्ती गरे पनि मेरै विचारको आधारमा गल्ती गरौँ। हामीले त हुँदाहुँदै राजनीति पनि विदेशबाट ल्यायौँ, अध्यात्म पनि विदेशबाटै ल्याएका छौँ। हामीलाई लाग्दैन हाम्रो राजनीतिमा कुनै बल होला, अध्यात्ममा पनि बल होला भन्ने। दर्शनशास्त्र पनि हामी विदेशबाटै झिकाउँछौँ। यो विशुद्धि चक्र ध्वस्त भएको अवस्था हो समाजको। मेरो मूल विचारमा जन्माउँ र मेरो मूल विचारको आधारमा म हिँडौँ। गल्ती गर्नु पनि आफ्नो विचारमा गल्ती गर्न मजा आउँछ। अरूको विचारमा सही गर्नु पनि के सही गर्नु? त यसै पनि उधारो सापट लिएको विचार हो, नक्कली हो, बासी विचार हो त्यो। त्यसको केही अर्थ छैन। मेरो आफ्नो विचार, आफ्नो तौर तरिकामा जीवन बाँचे भने, आफ्नो मूल्य, आफ्नो मान्यतामा जीवन बाँचे भने मेरो विशुद्धि चक्र सक्रिय हुन्छ। 6औं हो आज्ञा चक्र। सजगताले आज्ञा चक्रलाई सक्रिय गर्छ। कुनै पनि क्रिया गर्दा होसपूर्वक गरौँ। अब प्रेम पनि होस पनि सँगै जान सक्छन्, विचार पनि सँगै जान सक्छ। 7वटै चक्र सँगै हिँड्छ। 7वटै चक्र सँगै हिँड्यो भने बल्ल सुदर्शन चक्र जन्मिन्छ, 8औं चक्र जन्मिन्छ, सत्यभामा जन्मिन्छन् बल्ल। अष्टनाग भन्छौँ हामी। अनन्तो वासुकी पद्म महापद्म सतक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नाग प्रकृतता। 8वटा नाग। 8वटा नाग के हुन्? यिनी 8वटा चक्रहरूलाई 8वटा नाग भनिन्छ। सजग भएर होसपूर्वक मैले आफ्ना क्रियाकलाप गर्छु भने मेरो आज्ञा चक्र संलग्न हुन्छ। र अन्तिम चक्र हो सहस्रार। म ईश्वर समर्पित कर्म गर्न सक्छु भने मेरो सहस्रार पनि संलग्न हुन्छ। सहस्रारले पनि आफ्नो भाग पाउँछ। सहस्रार अलग बस्नु पर्दैन। मेरा क्रियाकलापमा सहस्रार पनि छिर्छ, संलग्न हुन्छ।
मेरो विवाहमा सहस्रार पनि जन्ती जान्छ। अब सहस्रारलाई किन छोड्ने जन्तीबाट? आज्ञालाई किन छोड्ने? विशुद्धिलाई किन छोड्ने? सबै काम प्रेमपूर्वक खुसियालीका साथ दूरदृष्टि राखेर सजगतापूर्वक गर्दा गर्दै पनि ईश्वर समर्पित भएर गर्न सकिन्छ। यी 7वटा कुरालाई हामी सँगसँगै लिएर जान सक्छौँ जीवनमा। हरेक दिन बिहान उठेर आज म जे पनि गर्छु ईश्वरको लागि गर्छु भन्ने समर्पण भाव जन्मियो भने तत्काल मेरो सहस्रार चक्र संलग्न हुन थाल्छ। किनभने सहस्रार चक्र चैतन्यको, ब्रह्मको, ईश्वरको चक्र हो, भगवानको चक्र हो, भगवान कृष्णको चक्र हो। हरेक कुरा जे पनि गर्दा पढ्दैछु, विद्यार्थी हूँ, अध्ययन गर्दैछु, पुस्तक पढ्दैछु, पुस्तक मात्रै पढ्दैछु कि सुखपूर्वक पढ्दैछु? सुखपूर्वक मात्रै पढ्दैछु कि लक्ष्य बनाएर पनि पढ्दैछु? लक्ष्य बनाएर मात्रै पढ्दैछु कि प्रेम पनि गरेर पढ्दैछु? मेरो पुस्तकसँग प्रेम छ कि छैन? ज्ञानसँग प्रेम छ कि छैन? छैन भने म नक्कली विद्यार्थी हुँ। र मेरो विचार, आफ्नो मूल विचार जन्माउनको लागि पढ्दैछु कि नक्कली विचार जीवनमा लिनको लागि पढ्दैछु? नाना थरी सिद्धान्त रटेर सुगा जस्तो बन्ने प्रयास गर्दैछु। सँगसँगै म सजग भएर पढ्दैछु भने आज्ञा चक्र पनि संलग्न हुन्छ र हे ईश्वर, मेरो ज्ञान तिम्रो चरणमा चढाउन मैले यो ज्ञान लिइरहेको छु भन्ने समर्पण भावका साथ, शरणागति भावका साथ मैले पढिरहेको छु, अध्ययन गरिरहेको छु भने अब के हुन्छ? मेरो यो अध्ययनमा सहस्रार चक्र पनि संलग्न हुन्छ। बिस्तारै सबै चक्रहरू सक्रिय हुन थालिहाल्छन्। सबै चक्रहरूको मेला लाग्छ, सब चक्रहरू जन्ती बन्छन्। अब मेरो विवाहमा सब चक्रहरू जन्ती बन्नुपर्छ। यो कुण्डलिनीको चैतन्यसँग विवाह हो, भगवान शिवको शक्तिसँग विवाह हो, सती देवीसँग विवाह हो। म यदि गृहिणी हुँ भने ठिक छ, म भोजन त पकाउँछु, तर भोजन पकाउँदा सुखको अनुभूति गर्छु कि गर्दैन? व्यवस्थित प्रकारले म पकाउँछु कि पकाउँदैन? प्रेम हाल्छु कि हाल्दैन? र आफ्नो प्रकारले भोजनको बारेमा विचार पुर्याएर म पकाउँछु कि पकाउँदैन? सजगता थप्छु कि थप्दिनँ? र ईश्वरलाई भोग लगाउने हो यो भोजन भनेर पकाउँछु कि पकाउँदैन? म यदि गृहिणी हुँ भने पनि मैले मेरा 7वटै चक्रलाई जन्ती लिएर जान सक्छु मेरो भोजनमा। 7वटै चक्रको जन्ती गयो भने अन्तमा सुदर्शन चक्र त जन्मिहाल्छ। म यदि कर्मचारी हुँ भने शरीरलाई पनि म संलग्न गर्छु कि गर्दिनँ? शरीरलाई संलग्न गरेँ मेरो काममा भने मूलाधार संलग्न भयो। सुखपूर्वक गर्छु कि दुःखपूर्वक गर्छु? बिदा भएको दिन बढी खुसी हुन्छु कि कार्यालय जानु परेको दिन बढी खुसी हुन्छु? कार्यालय जानु पर्यो भन्ठान्छु कि कार्यालय जान पाएँ भन्ठान्छु? धेरै ठुलो फरक छ पर्यो र पाएमा। जसले पर्यो भन्छ ऊ मर्यो, जसले पाएँ भन्छ उसले जीवनमा सबै कुरो पाउनेछ। त्यही कामलाई दीर्घकालीन दृष्टिकोणका साथ गर्छु कि गर्दैन? त्यही काममा प्रेम थप्छु कि थप्दिनँ? म प्रेमपूर्वक गर्छु कि गर्दिनँ? त्यही काममा विचारको क्षमता पनि थप्छु कि थप्दिनँ? अरू बढी सोचेर विचार पुऱ्याएर गर्छु कि गर्दिनँ? त्यही काम सजगतापूर्वक गर्छु कि गर्दिनँ? र मेरा हरेक कामलाई म तोदियम वस्तु गोविन्दम तुभ्यमहं सम्प्रदये गोविन्दम परमानन्दम सर्वमेव स्यमानय भनेर म ईश्वर समर्पित गर्छु कि गर्दिनँ? त्यही कामलाई हरेक कृत्यलाई कुण्डलिनी जागरणको बाटो बनाउन सकिन्छ र बनाउनु पर्छ। जीवन बाँच्दा बाँच्दै कुण्डलिनी जागृत हुन्छ। जीवन बाँच्दा बाँच्दै सबै चक्रहरू सक्रिय हुन्छन्। यसको अलावा ध्यानको विधि त हामी सिक्छौँ नै। दिनको 1 घण्टा हामी ध्यानको लागि दिउँ, योग प्राणायाम ध्यानको लागि दिउँ। बाँकी रहेको 23 घण्टा यसरी बाँचौँ कि आरामसँग मेरा चक्रहरू 7वटै चक्रहरू संलग्न हुन्, जन्ती जाउन्। ध्यान दिनु होला, यी तपाईँका छिमेकी हुन्, परिवारका सदस्य हुन्, तपाईँको परिवारमा 7वटा सदस्य छन्, तपाईँको विवाह हुँदैछ, जन्तीमा लान नबिर्सिनु होला। बिर्सिनुभयो कि यिनी रिसाउँछन् र चक्र रिसायो भने के हुन्छ थाहा भइहाल्यो तपाईँलाई। मूलाधार चक्र रिसायो भने जीवनभर रोगी भएर बाँच्नुपर्छ।
स्वाधिष्ठान चक्र रिसायो भने जीवनभर डिप्रेसन हुन्छ, आत्महत्यासम्म गर्नुपर्ने हुन्छ, कुलत जन्मिन्छ जीवनबाट। मणिपुर चक्र रिसायो भने के हुन्छ? जीवनमा जे गरे पनि डर लाग्न थाल्छ। अनाथ चक्र रिसायो भने के हुन्छ? कहीँ पनि प्रेम हुँदैन, झगडा मात्रै हुन्छ। जता फर्के पनि झगडा, जो फर्के पनि शत्रु, वर्ग शत्रु इत्यादि नालायक शब्दहरू मेरो जीवनमा जन्मिन थाल्छन्। विशुद्धि चक्र रिसायो भने के हुन्छ? म थोत्रो ज्ञानको भरमा जीवन बाँच्छु, मेरो आफ्नो ज्ञान भने केही पनि हुँदैन। आज्ञा चक्र रिसायो भने के हुन्छ? जन्ती जान्न, जन्ती गएन नि के हुन्छ? सजगता जन्मिँदैन, बेहोसपूर्वक गर्छ। अब जो मान्छे मूर्छित छ, जो मान्छेलाई एनास्थेसियाको सुई दिया छ, त्यो मान्छेलाई 84 व्यञ्जनको के मजा आउँछ? जो मान्छे सजग छ उसले पो जीवनको आनन्द उठाउन सक्छ त। भगवान बुद्धले जति जीवनको आनन्द उठाउनु होला, जाँड खाएर त्यो ढलमा खसेको मान्छेले त्यो आनन्द उठाउन सक्ला? त्यो त मरिहाल्यो नि बिचारा, गइहाल्यो। जीवनको आनन्द त होसमा छ, सजगतामा छ। जीवनको आनन्द अवेरनेसमा छ, अलर्टनेसमा छ। जीवनको आनन्द त पुरै सजग भएर बाँच्नुमा छ। त्यहाँ जीवनको आनन्द छ। र जसले ईश्वर प्राप्तिको बाटोमा काम गरेन, उसलाई जे गरे पनि आनन्द आउँदैन। मृत्युले सब लुटेर लैजानेछ। संसारमा मैले पढेको लेखेको सम्म मृत्युले लैजान्छ, ध्यान दिनु होला। मलाई सानोमा सबै कुरा मृत्युले लैजान्छ बाबु, विद्या मृत्युले लैजाँदैन भनेर सिकाइएको थियो। पछि गएर मलाई थाहा भयो यो गलत कुरा सिकाइएको रहेछ। यी बाहिरबाट पढेका किताब यी सबै लैहाल्छ नि। मेरा पिएचडी के काम लाग्छन्? मेरो चार्टर्ड एकाउन्टेन्सी डिग्री के काम लाग्छ अन्तमा? मरेर लैजान्छु म, के पनि लान्नु। यो त अविद्या हो। अध्यात्मको भाषामा विद्या क्या हो? के हो विद्या? सा विद्याया विमुक्त विद्या त्यो हो जुनले मलाई मुक्ति दिन्छ, साइकोलोजिकल फ्रिडम जुनले दिन्छ। तत्कर्म यन्न बन्धाय सा विद्याय विमुक्त आयासाय परम कर्म विद्यान्या शिल्पनै पुणम। विष्णु पुराण। विद्या कुन हो? जुनले मलाई मुक्ति दिन्छ। त्यो पो विद्या रहेछ। अरू विद्या मैले छोड्नुपर्छ, तर भित्रबाट साधना मैले गरेको छु भने त्यसलाई मैले छोड्नु पर्दैन। साधना मसँग सँगै जान्छ। मैले पढेको लेखेको पनि जाँदैन है मसँग विचार गर्नु। मलाई शास्त्र कण्ठाग्र छन्, केही पनि हुँदैन। मलाई भन्दा राम्रो कम्प्युटरलाई कण्ठाग्र हुन्छ, के अर्थ छ? 10,000 श्लोक मलाई आउँछ, तर त्यो श्लोक मैले के गर्नु? मृत्युको बेलामा सबै श्लोक छोडेर जानुपर्छ। फेरि म जन्मेर आएँ भने फेरि नयाँबाट पढ्नुपर्छ त्यो श्लोक। फेरि मेहनत गर्नुपर्छ। जेरोबाट, शून्यबाट सुरु गर्नुपर्छ। त्यो काम लाग्दैन। तर मैले गरेको साधना भने कहीँ पनि जाँदैन। जति बराबर मेरा चक्रहरू जागृत भएका छन् त्यो जीवनमा कहीँ पनि जाँदैन। मृत्युमा पनि त्यो मेरो सूक्ष्म शरीरमा समाहित भएर जान्छ। त्यसकारणले जीवनभर काम लाग्ने कुरा गरौँ, मृत्युको बेलामा नि काम लाग्ने कुरा गरौँ। सबै चक्रहरूलाई सक्रिय बनाउने प्रकारको जीवनशैली अपनाऊँ।